नमस्कार अनि स्वागत छ समस्त शास्त्रप्रेमी जनहरुमा मेरो युट्युब च्यानल अमृत सापकोटामा। आजको यस श्रृङ्खलामा म हजुरहरु समक्ष श्रीमद् भागवत महापुराणको नवम स्कन्द अन्तर्गत अध्याय 4 र 5 को सारांश प्रस्तुत गर्न गइरहेको छु। यसरी सुखदेव स्वामीले राजा परीक्षितलाई श्रीमद् भागवत महापुराण सुनाउँदै जाने क्रममा भन्नुहुन्छ, राजन, मैले हजुरलाई नवम स्कन्द अन्तर्गत रहेर चेवान ऋषि र उनको विवाह सुकन्यासँग कसरी भयो भन्ने प्रसङ्ग बताएँ। अब तपाईलाई के जान्ने इच्छा छ बताइबक्सियोस्, म तदनुरूप तपाईलाई श्रीमद् भागवत महापुराणको रसामृत पान गराउँछु भनेर सुखदेव स्वामीले भनेपछि राजा परीक्षित भन्नुहुन्छ, सुखदेव स्वामी, तपाईका मुखारबिन्दुबाट मैले चेवान ऋषि र सुकन्याको विवाह कसरी भयो त्यस विषयमा धेरै ज्ञान प्राप्त गरेँ। अब भने मैले अम्बरीश राजाको बारेमा जान्ने इच्छा छ। अम्बरीश राजा कस्ता थिए र उनीमाथि दुर्वासा ऋषिले किन रिस गरेका थिए अथवा दुर्वासा ऋषिले किन कुदृष्टि लगाएका थिए यो जान्ने इच्छा छ बताइबक्सियोस् भनेपछि राजा परीक्षितलाई भन्दै सुखदेव स्वामी भन्नुहुन्छ, सुखदेव स्वामीले बताउनुहुन्छ कि राजा परीक्षितलाई कुनै एक समयमा अगाडि नभकका छोरा नाभाग थिए। उनी नाभागका छोरा अम्बरीश थिए। अम्बरीश ज्यादै धार्मिक थिए। उनी विष्णुका परम भक्त थिए। अम्बरीश राजाले साराका सारा प्रजालाई खुसी बनाएका थिए। अत्यन्तै प्यार र अत्यन्तै सत्कार गर्ने गर्थे उनले प्रजाहरूको पनि। र अम्बरीश राजा भइसकेपछि प्रजाहरू अत्यन्तै खुसी थिए, आफ्ना राजाको जय जयकार गर्थे। अम्बरीशले कसैलाई पनि भेद गर्दैनथे, सबै प्राणीलाई समान देखेर तदनुरूपको व्यवहार अम्बरीश राजाले गर्थे। यसरी अम्बरीश राजा विष्णुका परम भक्त थिए र स्वयं विष्णु भगवान खुसी भएर अम्बरीश राजालाई आफ्नो रक्षाका लागि भनेर सुदर्शन चक्र दिनुभएको थियो। त्यो सुदर्शन चक्र पनि अम्बरीश राजाले प्राप्त गरेका थिए। यसरी अम्बरीश राजा अत्यन्तै धार्मिक स्वभावका थिए। उनले धर्मकर्ममा मन लगाउँथे, ब्राह्मणको सम्मान गर्थे, गाईको सम्मान गर्थे, गङ्गाजीको स्नान गर्ने गर्थे, सबै प्राणीलाई समान देखेर तदनुरूप व्यवहार गर्ने गर्थे। कुनै एक समय अम्बरीश राजाले 1 वर्षसम्म एकादशीको व्रत गर्ने निधो गरे र उनले व्रतको सुरुवात गरे। र यसरी व्रतको सुरुवात गर्दै जाने क्रममा कार्तिकको महिना थियो। उनले त्यस कार्तिकको महिनामा धेरै ब्राह्मणहरूलाई, धेरै ऋषिश्वरहरूलाई बोलाएर भोजन गराउने निधो गरे। र यसरी एकादशीको दिन, कार्तिक महिनाको एकादशीको दिन भगवानको पूजा आराधना गरिसकेपछि धेरै ब्राह्मणहरूलाई भोजन गराउँदै यथाशक्य रूपमा दान दक्षिणा दिएर अम्बरीश राजाले विदा गर्दै थिए। कन्यालाई टीका लगाएर दान दक्षिणा दिएका थिए। ब्राह्मणलाई बोलाउँदै दान दक्षिणा दिँदै भोजन गराउँदै विदा गर्दै गरेका थिए। त्यही क्रममा दुर्वासा ऋषि पनि धेरै आफ्ना शिष्यका साथ राजा अम्बरीशको दरबारमा पुग्नुहुन्छ। दुर्वासा ऋषि पुगेको देखेपछि अम्बरीश राजाले अत्यन्तै सत्कारका साथ दुर्वासा ऋषिलाई पाल्नुहुन्छ र राजाले भन्नुहुन्छ, ओहो मेरो सौभाग्य दुर्वासा ऋषि, तपाईँ जस्ता ऋषिश्वर अनि तपाईँका जस्ता यी शिष्यगणहरू अनि साराका सारा ब्राह्मण पुज्न पाउनु, यस कार्तिक महिनामा तपाईँहरूलाई भोजन गराउन पाउनु मेरो त ठुलो भाग्य हो। आज मेरो दरबारमा टेकिदिनु भयो। साराका सारा पितृहरू खुसी भएका छन्, साराका सारा देवगणहरू खुसी छन्, म पनि अत्यन्तै खुसी छु। मेरो ठुलो सौभाग्य हो। दुर्वासा ऋषि, अब तपाईँले पनि केही भोजन ग्रहण गरिबक्सियोस् भनेर राजा अम्बरीशले दुर्वासा ऋषिलाई भोजन ग्रहण गर्नको निम्ति अनुरोध गर्नुहुन्छ। अम्बरीशको निम्तालाई स्वीकार गर्दै अथवा त्यो आग्रहलाई स्वीकार गर्दै दुर्वासा ऋषि भन्नुहुन्छ, ठिक छ, म भोजन त गर्छु, तर मैले स्नान गरेर आउनुपर्छ। स्नान गरेर आएपछि मात्रै मैले भोजन गर्नेछु। त्यसकारण म यमुना नदीको किनारमा जान्छु, यसले स्नान गरेर आउँछु अनि भोजन गरौँला भनेर दुर्वासा ऋषि यमुना नदीतर्फ लाग्नुहुन्छ। यमुना नदीतर्फ लागिसके पछाडि यता अम्बरीश राजालाई जब दुर्वासा ऋषि फर्किनुहुन्छ अनि उहाँलाई भोजन गराएर मात्रै मैले भोजन गरौँला भन्ने लाग्यो।
र अन्य ब्राह्मणहरूलाई यथोचित सत्कार गर्दै गर्दै बस्नुभयो। तर दुर्वासा ऋषि यमुना नदीको किनारमा जानुभएको थियो। उहाँ फर्किनुहोला फर्किनुहुन्न, 5 मिनट 10 मिनट 15 मिनट 1 घन्टा 2 घन्टा 4 घन्टा 5 घन्टा भइसक्यो, बित्दै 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 गयो। यता राजाले द्वादशी सधैँ खाना खानु पर्ने थियो। द्वादशी तिथि सधैँ द्वादशी बितिसकेर खाना खायो भने अनि राजालाई दोष लाग्ने थियो। यसरी द्वादशी तिथि टल्न थालिसक्यो, तर फर्किनु भएन दुर्वासा ऋषि। अनि दुर्वासा ऋषिको चाहना त्यो थियो कि राजा अम्बरीश त साह्रै प्रतापी राजा हुँ, साह्रै धर्मात्मी हुँ भनेर घमण्ड गर्यो, अत्यन्तै ठुलो हट गर्यो। यसको घमण्ड के रहेछ, यसको घमण्डलाई म तोडिदिन्छु र यसलाई श्राप दिन्छु भन्ने लागेको थियो दुर्वासा ऋषिलाई। त्यसकारण योचित ढङ्गबाट दुर्वासा ऋषिले स्नान गरेर फर्कन धेरै ढिला गर्नुभयो। उहाँको चाहना थियो कि म द्वादशी तिथि टलिसकेपछि मात्रै अम्बरीशको दरबारमा पुग्नेछु। त्यो बेलासम्म द्वादशी तिथि टल्न थाल्यो भनेर अम्बरीशले केही कुरा ग्रहण गर्नेछ। अनि अतिथिलाई नखुवाइकन ब्राह्मणको सत्कार नगरिकन तैँले खाने तपापी त दुष्ट भनेर मैले श्राप दिएर हिँड्नेछु भन्ने दुर्वासा ऋषिलाई लागेको थियो। तदअनुरूप उहाँले फर्किन ढिला गर्नुभयो। यमुना नदीको किनारमा उहाँले नुहाउँदै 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 गर्दा ढिला गराइदिनु भयो। लामो जप ध्यान गर्नुभयो र त्यस पछाडि यता द्वादशी तिथि टल्न थाल्यो भनेपछि बल्ल राजाको दरबारमा फर्किने विचार गर्नुभयो। तर यता दरबारमा अम्बरीश राजा कतिखेर दुर्वासा ऋषि आउनुहुन्छ अनि उहाँलाई भोजन टक्राएर यथोचित सत्कार गरेर म खाउँला भनेर कुर्नु भएको थियो। तर द्वादशी तिथि टल्न थाल्यो। यसरी द्वादशी तिथि टल्न थालिसकेपछि राजालाई अत्यन्तै अप्ठ्यारो पर्यो, धर्मसङ्कट पर्यो। निमन्त्रणा दिएको अतिथिलाई नखुवाइकन मैले कसरी खाऊँ? दुर्वासा ऋषिलाई नखुवाइकन त मैले खानै हुँदैन। तर यदि दुर्वासा ऋषि फर्केर आइदिनु भएन, द्वादशी तिथि सधैँ आउनु भएन भने व्रतको अनर्थ हुनेछ। मलाई त साह्रै अप्ठ्यारो पर्यो भनेर यताउति डुल्न छटपटिन थाल्नुभयो। र उहाँले ब्राह्मणको आज्ञा अनुसार, त्यहाँ जति पनि हुनुहुन्थ्यो उहाँका ब्राह्मणको आज्ञा अनुसार जल मात्रै पारण गरेर बस्नुभयो। उहाँले दोष पनि नलागोस्, द्वादशी तिथि टलिसके तापनि दोष नलागोस्, अनि यता दुर्वासा ऋषिलाई नखुवाइकन अथवा अतिथिलाई नखुवाइकन आफूले खाएको दोष पनि नलागोस् भन्नको निम्ति उहाँले थोरै जल मात्रै हातमा राखेर आचमन गर्नुभयो अथवा पारण गर्नुभयो। यसरी राजाले द्वादशी तिथि सधैँ आफ्नो व्रतलाई पूर्ण गर्नको लागि, व्रतलाई सिद्ध गर्नको लागि थोरै मात्र जल पारण गर्नुभएको थियो। त्यस पछाडि उता दुर्वासा ऋषिले अब त द्वादशी तिथि टलिसक्यो, राजाले के गरे होला भन्दै फर्केर यमुना नदीबाट फर्केर आउनुभयो। आइसके पछाडि उहाँले थाहा पाउनुभयो कि राजाले मलाई सत्कार नगरिकन अथवा मलाई बोलाएर मेरै सत्कार नगरिकन जल मात्रै पारण गर्यो। यसले जे खायो नि त खायो, मलाई सत्कार गरेको त छैन नि, तर जल खाएर मलाई बच्चेको खुवाउँदैछ भन्ने उहाँले थाहा पाउनुभयो र उहाँको कुदृष्टि सुरु भयो। यस्तो प्रतापी राजा भएर पनि, यस्तो महान राजा भएर पनि आफूलाई प्रतापी राजा मान्ने अनि मलाई नखुवाइकन, बोलाएको अतिथि म ब्राह्मणलाई नखुवाइकन तिमीले आफै खाने के हो राजा अम्बरीश भनेर दुर्वासाले सोध्नुभयो। त्यस पछाडि राजा अम्बरीश भन्नुहुन्छ, ऋषेश्वर, मैले तपाईँका लागि तपाईँ आएपछि खाउँला भनेर भोजन तयार गरेर राखेको छु। मात्र द्वादशी तिथि टल्न थालेको हुनाले मैले जल मात्र पारण गरेको हुँ, त्यही पनि ब्राह्मणको आज्ञा अनुसार। मैले यहाँभन्दा ठुलो कुनै गल्ती गरेको छैन। तपाईँ अतिथिलाई खुवाएर मात्रै खाने भनेर म तपाईँलाई कुरेर बसेको छु। ऋषेश्वर, यसमा माफी होस्, मैले त जल मात्रै पारण गरेको छु, किनभने द्वादशी तिथि टल्न थालिसकेको थियो, केही न केही खानु पर्थ्यो। तर तपाईँलाई नखुवाई म नखाने हुनाले हजुर यमुना नदीबाट फर्किन ढिला भयो। त्यसकारण ब्राह्मणको आज्ञाले मैले जल मात्रै पारण गरेको छु, म माथि क्षमा होस् भन्दै राजा अम्बरीश दुर्वासा ऋषिको चरणमा पर्छन्। तर दुर्वासा ऋषिलाई साह्रै रिस उठ्छ र कुदृष्टिले अम्बरीशलाई हेर्दै त अम्बरीश त साह्रै प्रतापी राजा भएर पनि, धर्मात्मी राजा भएर पनि तैँले यति ठुलो घमण्ड गरिस्, मलाई बोलाएर मलाई नै कुनै पनि वस्तु नटक्राइकन, अतिथिलाई नखुवाइकन
आफूले भोजन गरिस् अनि बाँकी रहेको मलाई खुवाउँछस्, तँलाई हेर म के गर्छु भनेर दुर्वासा ऋषि अत्यन्तै रिसाउनुभयो र आफ्नो जट्टाबाट एउटा जट्टा निकालेर जट्टाको गुजल्टो निकालेर उहाँले भुइँमा छाट्नुभयो दुर्वासा ऋषिले। जब आफ्नो जट्टालाई निकालेर उखेलेर दुर्वासा ऋषिले भुइँमा छाट्नु भएको थियो, उहाँको छाटाइबाट एउटा राक्षस नै उत्पत्ति भई। यसरी राक्षस नै उत्पत्ति भइसकेपछि दुर्वासा ऋषिको आज्ञा अनुसार राक्षसनीले राजा अम्बरीशमाथि जाइ लागे। यसरी अम्बरीशलाई आक्रमण गर्न थाली र अम्बरीशलाई आक्रमण गर्न थालिसके पछाडि राजा अम्बरीशलाई त विष्णु भगवान अत्यन्तै प्रसन्न भएर पहिला नै सुदर्शन चक्र दिनुभएको थियो आफ्नो रक्षाका लागि। त्यस पछाडि राजा अम्बरीशसँग रहेको जुन सुदर्शन चक्र थियो, त्यो सुदर्शन चक्रले त्यो राक्षसलाई टाचट काटेर एउटा खरानीको स्वरूपमा परिवर्तन गरिदियो। किनभने राक्षसले अम्बरीशमाथि जाइ लागि, अम्बरीशमाथि जाइ लाग्दा बित्तिकै त्यो सुदर्शन चक्रले सट्टासट टुक्रा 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 पारेर राक्षसलाई खरानीको स्वरूपमा परिवर्तन गरिदियो। त्यस पछाडि खरानीको स्वरूपमा सुदर्शन चक्रले राक्षसलाई टुक्रा टुक्रा खरानीको स्वरूपमा पारिदिइसके पछाडि सुदर्शन चक्रले दुर्वासा ऋषिलाई लखेट्न थाल्यो। यसरी दुर्वासा ऋषिलाई लखेट्न थालिसके पछाडि दुर्वासा ऋषि दौडिन थाल्नुभयो। यता पछाडि पछाडि पछाडिबाट सुदर्शन चक्रले लखेट्दै गयो। यसरी लखेट्दै सुदर्शन चक्रले लखेटेको छ। ऋषि दुर्वासा दकुर्नु भएको छ। दौडिँदै दुर्वासा ऋषि आफूलाई अब बचाउनु त पर्यो, प्राण रक्षा त गर्नु पर्यो। जसरी नै बस्नु त छ, प्राणको माया त सबैलाई हुन्छ। हेर्नुहोस्, कसले आफ्नो प्राणलाई लिएर घुम्न खोजेको हुन्छ र? प्राणको माया त आखिर ऋषिश्वरलाई पनि थियो। अब सुदर्शन चक्रबाट त उहाँलाई बस्नु नै थियो। यसरी बस्नका लागि उहाँले ब्रह्माजीको शरणमा पुग्नुभयो दुर्वासा ऋषि। त्यस पछाडि साराका सारा वृत्तान्त कहनुभयो र ब्रह्माजीका अगाडि गएर शरणमा परेर साराका सारा वृत्तान्त कहिसकेपछि ब्रह्माजीले स्वयं ब्रह्माजी भन्नुहुन्छ, मैले यो सुदर्शन चक्रलाई शान्त पार्न सक्ने क्षमता ममा छैन। ऋषि दुर्वासा, तपाईँ कतै अर्काको शरणमा जानुहोस्, अथवा ममा यो शक्ति छैन, मैले यसलाई शान्त गर्न सक्दिनँ ऋषिश्वर, मेरो कुनै पनि सामर्थ्य छैन भन्दिनु भयो ब्रह्माले। तर यताबाट त सुदर्शन चक्रले लगाएको छ, सुदर्शन चक्र भइसक्यो। ऋषिलाई त आफ्नो प्राणको माया छ। स्वयं ब्रह्माजीले मैले केही गर्न सक्दिनँ, यो चक्रको अगाडि मेरो कुनै उपाय छैन, तिमी यहाँबाट भाग ऋषिश्वर भन्दिनु भयो। त्यस पछाडि दुर्वासा ऋषि त्यहाँबाट दौडिँदै शिवजीको चरणमा गएर पर्नुभयो र सारा वृत्तान्त शिवजीलाई कहिसके पछाडि शिवजीले पनि भनिदिनु भयो, ओहो ऋषिश्वर दुर्वासा ऋषि, ममा यो सुदर्शन चक्र शान्त पार्न सक्ने सामर्थ्य छैन, मैले त सक्दिनँ, मलाई यसमा पनि क्षमा गरिबक्सियोस्। यो सामर्थ्य ममा रहेन, मैले सक्दिनँ भनिसके पछाडि यता दुर्वासा ऋषिलाई अझै डर लाग्यो। ओहो, मैले त अनर्थ गरेछु। राजा अम्बरीशमाथि त्यत्रो कुदृष्टि मैले लगाएँ, जसको परिणाम स्वरूप आज उसैको सुदर्शन चक्रले मलाई लखेट्यो। स्वयं ब्रह्माजीले सक्नु भएन, शिवजीले सक्नु भएन, अब म के गरौँ, कसो गरौँ भनेर त्यहाँबाट आत्तिँदै चटपटिँदै दौडिँदै स्वयं विष्णु भगवानको शरणमा पुग्नुभयो। यसरी विष्णु भगवानको शरणमा पुगिसके पछाडि साराका सारा वृत्तान्त दुर्वासा ऋषिले विष्णु भगवानलाई कहिनुभयो र विष्णु भगवानले पनि भनिदिनु भयो, दुर्वासा ऋषि, यो चक्र रोक्ने सामर्थ्य ममा छैन, मैले यो चक्रलाई रोक्न सक्दिनँ, यसलाई शान्त गर्न सक्दिनँ, चक्रले तपाईँलाई भस्म पार्नै छ, मैले रोकेर तपाईँलाई बचाउन सक्दिनँ, मलाई पनि माफ गर्नुहोस्। स्वयं विष्णु भगवानले भनिदिनु भयो। अब दुर्वासा ऋषिलाई आफ्नो चयनको त अब बस्ने त उपाय नै भएन। अत्यन्तै डर लाग्यो, साह्रै डरले तत्र कामेर थर्केमान हुनुभयो र पुनः विष्णुका चरणमा पर्दै भन्न थाल्नुभयो, सुनौ भगवान, सारा जगतका मालिक तपाईँ अनि साराका सारा सृष्टि तपाईँ नै गर्नुभएको छ। साराका सारा यो जगतको लीला तपाईँको हो। यो लीलाभित्र रहिरहेको सुदर्शन चक्रले मलाई लखेटिरहेको छ। हजुरले सक्नुहुन्न भने म कसको शरणमा जाउँ, मलाई बताइ बक्सियोस्, मेरो रक्षा गरी बक्सियोस्, मेरो प्राण बचाइ बक्सियोस् भन्दै
दुर्वासा ऋषि विष्णुको चरणमा पर्छन्। किन भगवान त निर्गुण हुनुहुन्छ, साराका सारा प्राणी माथि उहाँको दयाभाव जाग्छ। त्यस पछाडि स्वयं विष्णु भगवानले भन्दिनु भयो, ल ठिक छ, त्यसो हो भने उनी अम्बरीश राजाको शरणमा गएर बस। शरणमा पर अम्बरीश राजाबाटै यो सुदर्शन चक्रलाई शान्त गराउने सामर्थ्य रहनेछ, अन्यथा कसैले पनि सुदर्शन चक्रलाई शान्त गराउन सक्ने छैन। दुर्वासा ऋषि, तिमी जसलाई कुदृष्टि लगाएका थियौ, जसलाई अपमान गरेका थियौ, जसको अत्यन्तै प्रताप देखेर अथवा अत्यन्तै धार्मिक स्वभाव देखेर त्यसलाई श्राप दिनका लागि पुगेका थियौ, उनी अम्बरीशको चरणमा गएर पर्नु, उनीले मात्रै बचाउन सक्नेछन्, अरूको सामर्थ्य छैन। ल जाऊ, अम्बरीशले चरणमा गयो। अब दुर्वासा ऋषि साह्रै लज्जित भयो। आखिर जतिसुकै लज्जित भए पनि प्राणको रक्षा त सबैलाई चाहिँदो रहेछ, प्राणको रक्षा अथवा प्राणको माया त सबैलाई हुँदो रहेछ। सत्यनाश भन्दा अर्धनाश ठिक, आफ्नो प्राणै जानभन्दा बरु जाओस् जित, म चुक्छु भनेर दुर्वासा ऋषि त्यहाँबाट दौडिँदै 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 पुनः राजा अम्बरीशको शरणमा आइपुगे। यसरी अम्बरीशको शरणमा दुर्वासा ऋषि आउँदा वर्ष दिन बितिसकेको थियो र उनी अम्बरीशको चरणमा पर्दै, उनी अम्बरीशको तुति बिन्ती गर्दै दुर्वासा ऋषिले भन्न थाले, ओहो मबाट ठुलो गल्ती भयो, तपाईँ जस्तो प्रतापी राजामाथि मैले यस्तो कुदृष्टि गरेँ, तपाईँको परीक्षा लिनका लागि मैले यस्तो नकारात्मक भाव राखेँ, मलाई क्षमा गरी बक्सियोस्, म माथि दया बक्सियोस् र मेरो प्राण रक्षा गरी बक्सियोस् राजन भनेर अम्बरीशको चरणमा स्वयं दुर्वासा ऋषि पर्नुभयो। त्यस पछाडि यसरी ऋषि चरणमा परेको देखिसकेपछि अम्बरीशले दुर्वासा ऋषिलाई शान्त पार्दै उठाउँदै भन्नुभयो, प्रभु यसमा तपाईँको केही पनि दोष छैन, तपाईँले ममाथि कुदृष्टि राख्नुभयो, यो केही ठुलो कुरो होइन, मेरो परीक्षा लिनुभयो, ठिकै छ, शान्त रहनुहोस्, म तपाईँको प्राणलाई बचाउनेछु भन्दै अम्बरीशले दुर्वासा ऋषिलाई शान्त गर्नुभयो र स्वयं विष्णु भगवानको तुति बिन्ती गरेर सुदर्शन चक्रलाई पनि शान्त गराइदिनु भयो। सुदर्शन चक्र पनि शान्त भयो, दुर्वासा ऋषिको ज्यान बच्यो। अम्बरीशको अगाडि दुर्वासा ऋषि अत्यन्तै लज्जित अवस्थामा उभिनुभयो। वर्ष दिन भइसक्यो राजन, मैले केही खान पाएको छैन। दकुर्दा दकुर्दै सुदर्शन चक्रले कता मार्छ भनेर दकुर्दा दकुर्दै कहिले त ब्रह्माजीको शरणमा पुगेँ, कहिले त शिवजीको शरणमा पुगेँ, कहिले त विष्णु भगवानको चरणमा पुगेँ र त्यही विष्णु भगवानको अर्थी उपदेशद्वारा आज म तपाईँकै शरणमा आएँ। मलाई साह्रै लाज लागेको छ, मलाई क्षमा बक्सियोस् र मलाई केही खान दियोस्। यसरी दुर्वासा ऋषिले भनेपछि राजा अम्बरीशले, ऋषेश्वर तपाईँ यहाँबाट भागिसके पछाडि 1 वर्ष भइसक्यो, मैले पनि खाएको छैन, ल अब सँगै खाउँ, 1 वर्षसम्म मैले पनि तपाईँलाई कुरेर बसेको छु, पहिला नै पकाएर राखेको अथवा जुन भोजन छ त्यसलाई भोजन ग्रहण गरौँ। 1 वर्षदेखि मैले पनि केही जल सिवाय कुनै पनि पारण गरेको छैन, अब सँगै खाउँ भनेर त्यस पछाडि दुर्वासा ऋषि र अम्बरीशले सँगै भोजन गर्नुभयो र दुर्वासा ऋषि अत्यन्तै लज्जित हुँदै भोजन गरेर आफ्नो आश्रममा फर्किनुभयो। यता राजा अम्बरीशले पनि आफ्नो व्रत पुरा गर्नुभयो। हेर्नुहोस्, यस प्रसङ्गबाट थाहा पाउन सकिन्छ कि जो माथि हामी जाय लाग्छौँ, जसलाई हामीले शत्रु देख्छौँ, उसले कहिले पनि कुनै न कुनै दिन हाम्रो रक्षा गर्छ। त्यसकारण कुनै पनि व्यक्तिमाथि, कुनै पनि वस्तुमाथि अति गर्नु हुँदैन, अति गरियो भने क्षति हुन्छ। यता दुर्वासा ऋषिले राजा अम्बरीशको परीक्षा लिएर अत्यन्तै कुदृष्टि राखेका थिए, अन्ततगत अम्बरीशबाट नै दुर्वासा ऋषिको प्राण बच्यो। त्यसकारण हामीले अर्कोलाई अति गर्नु हुँदैन, अति गरियो भने क्षति हुन्छ र अति गरेको व्यक्तिबाटै कहिलेकाहीँ हाम्रो प्राण रक्षा हुन्छ। त्यसकारण अर्कोमाथि कुदृष्टि राख्नु बेकार हो भन्ने अर्थ यी प्रसङ्गबाट थाहा पाउन सकिन्छ। जय बोलो श्रीमद् भागवत महापुराणको, जय बोलो अम्बरीश राजाको, जय बोलो दुर्वासा ऋषिको। ओम नमो भगवते वासुदेवाय।